नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन्दु कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले काठमाडौँ महानगरपालिकाको समग्र विकास र योजना बनिरहँदा आम नागरिक महानगरवासीको प्रत्यक्ष संलग्नतामा बन्नुपर्छ भन्ने उद्देश्य अनुरूप 10 जना विषयगत विज्ञहरूले अनुसन्धान र त्यो अनुसन्धानबाट योजना बनाउने क्रमलाई पनि प्राथमिकता दिइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले मेयर फेलोसिप अन्तर्गत 10 जना विज्ञहरूलाई अनुसन्धानको जिम्मेवारी दिएको थियो। 10 जना अनुसन्धानकर्ताहरूले प्राप्त गरेको अनुसन्धानको प्रतिवेदन काठमाडौँ संवाद श्रृङ्खला मार्फत छलफल सुरुवात भएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले मेयर्स रिसर्च फेलोसिप कार्यक्रम अन्तर्गत छनौट भई विभिन्न विषयमा अनुसन्धान गर्नुभएका विषयगत विज्ञहरूले तयार गर्नुभएको अनुसन्धान प्रतिवेदनमाथि भर्चुअल माध्यमबाट छलफल सुरु गरेको छ। महानगरपालिकासँग सम्बन्धित विभिन्न 10 वटा विषयहरूमा अध्ययन गरी काठमाडौँको सर्वाङ्गीण विकास तथा नीति निर्माणका लागि तथ्यमा आधारित योजनाहरूका विषयमा काठमाडौँ संवाद श्रृङ्खला मार्फत छलफल सुरु गरिएको हो। महानगरपालिकाले तथ्यमा आधारित नीति तथा कार्यक्रम बनाउने उद्देश्यले विभिन्न विषयका विज्ञ तथा अन्वेषकहरूबाट काठमाडौँ महानगरपालिकाको कामसँग सम्बन्धित विभिन्न विषयहरूको ज्ञान अनुभव तथा विशेषज्ञता प्राप्त गर्न मेयर रिसर्च फेलोसिप कार्यक्रम सञ्चालनमा ल्याएको हो। विज्ञहरूको अध्ययन मार्फत प्राप्त भएको सुझावले महानगरलाई थप समृद्ध बनाउने र भविष्यमा गर्नुपर्ने कामहरूको लागि पनि अध्ययनले सहयोग पुर्याउने अपेक्षा रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनु भएको छ। महानगरपालिकाको विकासको लागि विभिन्न विषयगत अनुसन्धानकर्ताले दिनुभएको सुझावलाई आफ्नै कार्यकालमा कार्यान्वयन गर्ने प्रयास गर्ने समेत प्रमुख साक्यले प्रतिबद्धता जनाउनु भयो। काठमाडौँ महानगरलाई अझ समृद्ध बनाउनको लागि उहाँहरूको विद्वता काठमाडौँ महानगरपालिकाले ग्रहण गर्ने गरिकन पहिलो प्रयास हामीले गरेका छौँ। काठमाडौँ महानगरपालिकालाई विश्वास छ यो पहिलो प्रयासबाट हामीले धेरै सिक्न सक्यौँ र महानगर मेयरको मात्र होइन कर्मचारीको मात्र होइन हामी सबैको हौँ। महानगरलाई अझ समृद्ध बनाउनको लागि हामी लागिरहेका छौँ, कर्मचारी साथीहरू लागिरहेका छन् र त्यस क्षेत्रभन्दा बाहिर रहेका विद्वत्वर्ग पनि धेरै छन्। उहाँहरूको पनि त्यो अध्ययन हामीले सदुपयोग गर्न पायौँ भने महानगरलाई समृद्ध बनाउने अभियानमा अझ सार्थकता पाउने हामीले विश्वास गरेका छौँ र उहाँहरूले जुन मेहनतका साथ 6 महिना अध्ययन गरेर रिपोर्ट दिनुहुन्छ त्यो अध्ययनले अहिले हामीले काम महानगरपालिका गरिरहेको कामको बारे पनि त्यो समीक्षा हुन्छ र भोलि गर्नुपर्ने कामको लागि पनि त्यसले सहयोग पुर्याउने हामीले अपेक्षा गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धानलाई नीति निर्माणको आधार बनाउने अभ्यास भएकाले नेपालमा पनि अनुसन्धानलाई प्राथमिकता दिनुपर्नेमा महानगरको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले जोड दिनु भएको छ। काठमाडौँ महानगरपालिका देशको संघीय राजधानी समेत रहेकाले महानगरपालिकाले नीति निर्माणका लागि गरेको अनुसन्धानले मुलुकका अन्य नगरपालिकालाई मार्ग निर्देश गर्न सहयोग पुग्ने अपेक्षा गरिएको उहाँको भनाइ थियो। संसारका धेरैवटा देशहरूमा धेरैवटा सहरहरूमा जहाँ चाहिँ हामीले यो दिगो विकासको कुरा गर्छौँ, अहिलेको नयाँ चाहिँ एउटा क्लाइमेट चेन्जले ल्याएको प्रभावहरूको कुरा गर्छौँ, यी सबै कुराहरू गर्दाखेरि ती सबै नीतिहरू जुन आउँछन् ती नीतिहरू चाहिँ एउटा प्रमाणमा आधारित नीति बनाएर लिएर गएको हुन्छ। त्यसैले जसलाई अङ्ग्रेजीमा एभिडेन्स बेस्ड पोलिसी मेकिङ भनिन्छ, त्यो नीतिको अन्तर्गत रहेर बनाउने एउटा संस्कार संस्कृतिको विकास नेपालमा पनि हुनु जरुरी छ भन्ने चाहिँ हामीले ठान्यौँ। नेपालमा पनि विशेष गरिकन काठमाडौँ महानगरपालिका चाहिँ एउटा देशकै एउटा सबभन्दा अग्रणी ठुलो चाहिँ महानगरपालिका भएको हुनाले यसले चाहिँ एउटा लिड लिनुपर्छ, जुन अरू स्थानीय सरकारलाई पनि यसले चाहिँ एउटा बाटो खोलोस्, ढोका ढकढक्याओस् भन्ने हिसाबले हामीले यसको एउटा सानो थालनी गरेका हौँ। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगले मेयर्स रिसर्च फेलोसिप कार्यक्रम अन्तर्गत अनुसन्धान गर्ने प्रयोजनका लागि सार्वजनिक आह्वान गरेको थियो, जसमा 30 जना अनुसन्धानकर्ताहरूले विभिन्न विषयमा अध्ययन गर्नको लागि प्रस्ताव पेश गर्नुभएको थियो।
ती मध्ये महानगरपालिकासँग सम्बन्धित विभिन्न विषयमा अध्ययन गर्न 10 जना विषयगत अध्ययनकर्ता छनौट गरी 2077 साल असोज 30 गते अध्ययनकर्ताहरूसँग सम्झौता गरिएको थियो। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकले मेयर्स रिसर्च फेलोसिप कार्यक्रम सञ्चालनमा ल्याउन मेयर्स रिसर्च फेलोसिप कार्यविधि 2076 पारित गरेको थियो। सोही अनुसार अनुसन्धानकर्ताहरूसँग महानगरले सम्झौता गरेको हो। सम्झौता अनुसार अनुसन्धानकर्ताहरूले 6 महिनाभित्र महानगरमा अनुसन्धानको प्रतिवेदन पेश गर्नुपर्ने थियो, तर कोभिड महामारीका कारण सृजना भएको परिस्थितिले प्रतिवेदन प्रस्तुत गर्नमा केही ढिलाइ भएको महानगरको सहरी योजना आयोगले जनाएको छ। महानगरपालिकाले 10 जना अनुसन्धानकर्ताहरूलाई विषयगत अनुसन्धानको लागि 1,50,000 रकम उपलब्ध गराएको थियो। मेयर्स रिसर्च फेलोसिप कार्यक्रमको पहिलो चरणमा महानगरपालिका क्षेत्रभित्र रहेका जल पूर्वाधारको नक्साङ्कन, जलवायु परिवर्तनको प्रभाव, काठमाडौँ उपत्यकाको हावाको गुणस्तर, काठमाडौँको ठमेल क्षेत्रको अध्ययन, विद्यार्थीहरूमा नसर्ने रोग सम्बन्धी सर्वेक्षण, स्टिम शिक्षाको अपरिहार्यता, ज्येष्ठ नागरिकहरूको जीवन गुणस्तर सम्बन्धी कानून, सामुदायिक विद्यालयहरूका महिला प्रधानाध्यापकहरूको अनुभवको गुणात्मक अध्ययन, सहरी विकास व्यवस्थापनमा सञ्चार पद्धतिको भूमिका र प्रभावकारिता सम्बन्धी अध्ययन सम्पन्न गर्नुभएका अनुसन्धानकर्ताहरूले काठमाडौँ संवाद श्रृङ्खला मार्फत प्रतिवेदन पेश गर्नुहुनेछ। जेठ 18 गतेबाट सुरु भएको संवाद श्रृङ्खला जेठ 26 गते सम्पन्न हुनेछ। काठमाडौँ महानगरपालिका ओडा नम्बर 11 अन्तर्गत बागमती नदी किनार निकट थापाथलीमा रहेको खाली जमिनमा वृक्षारोपण गरिएको छ। विश्व वातावरण दिवस तथा बागमती सफाई महाअभियान 2070 8 वार्षिक उत्सवको अवसर पारे शनिबार थापाथली स्थित प्रसूति गृह पछाडिको सो सार्वजनिक खाली जमिनमा वृक्षारोपण गरिएको हो। काठमाडौँ महानगरपालिका ओडा नम्बर 11 संयोजनमा आयोजित सो वृक्षारोपणमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण खडेल, नेपाल सरकारका पूर्व मुख्य सचिव तथा बागमती सफाई अभियन्ता लीलामणि पौडेल, ओडा अध्यक्ष हिरालाल तण्डुकार सहित जनप्रतिनिधिहरू तथा सफाई अभियन्ताहरू साथै स्थानीयको सहभागिता रहेको थियो। सो अवसरमा वृक्षारोपण गर्नुहुँदै वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कणेलले वातावरण विनाशका कारण मानव अस्तित्व नै सङ्कटमा पर्न लागेको बताउँदै वातावरण संरक्षणका लागि सबैको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। वातावरण संरक्षणका लागि वृक्षारोपण प्रभावकारी माध्यम भएकाले यसतर्फ ध्यान दिइनुपर्ने उहाँको भनाइ थियो। संसारभरि नै सबैभन्दा ठुलो चुनौती हो। अबको चुनौती चाहिँ के भने अब कति वर्ष मान्छे रहन्छ भन्ने समयको चुनौती आइसकेको छ। त्यो कारण के भने जलवायु परिवर्तन पनि भयो, वातावरण बिग्रियो होइन, र हामी वरिपरिका सबै सभ्यताहरू, संस्कृतिहरू, प्राकृतिक साधन स्रोतहरू सबै चाहिँ नि एकदम चाहिँ क्षयीकरण हुँदै गए। त्यस हुनाले चाहिँ नि अब यसको पुनर्स्थापना गर्नुपर्छ भन्ने सन्दर्भमा आज चाहिँ नि संसारभरि इको सिस्टमको रेस्टोरेसन गरौँ अथवा वातावरणको चाहिँ पुनर्स्थापना गरौँ भन्ने नाराका साथ संसारभरि मनाइँदैछ, हामीले पनि त्यही मनाउँदैछौँ। विश्व वातावरण दिवसको प्रसङ्ग जोड्नुहुँदै सचिव डाक्टर कणेलले यस अवसरमा विश्वभर वृक्षारोपण लगायतका कार्यलाई प्राथमिकतामा राखी दिवस मनाइरहेको बताउनुभयो। विश्वका मुलुकहरूको नेतृत्व गर्दै पाकिस्तानले 1 अर्ब रुख रोप्न लागेको र नेपालले पनि 1 वर्षभित्र 1.5 करोड वृक्षारोपण गर्ने नीति लिएको उहाँको भनाइ थियो। नेपालले 1.5 करोड बिरुवा रोप्ने भनेर हामीले वार्षिक नीति कार्यक्रममा पनि राखेका छौँ र काठमाडौँको यो कोरिडोरमा मैले उहाँ सरलाई फोकल पोइन्ट बनाएको छु। सबै कोरिडोरमा वृक्षारोपण गर्ने र खास गरेर यो बागमती सफाई अभियानको चाहिँ नि जुन छ संस्था त्यसित मिलेर र काठमाडौँ युनिभर्सिटीमा मिलेर सबै कोरिडोरलाई ग्रिनर बनाउने गरी हामीले डिजाइन गरेका छौँ र त्यो पैसा त्यो हिसाबले चाहिँ नि छुट्याएको छ यो अर्बन प्लानको सम्बन्धमा। यसै गरी पूर्व मुख्य सचिव तथा बागमती सफाई अभियन्ता पौडेलले बिरुवा रोप्नुभन्दा पनि त्यसको संरक्षण र जगेर्ना महत्त्वपूर्ण भएकाले
त्यसतर्फ ध्यान दिइनुपर्ने बताउनुभयो। ठुलो कुरा हुँदै होइन, सबभन्दा ठुलो कुरा जोगाउनु हो। अनि हामी चाहिँ बिरुवा होइन रुख रोप्छौँ। रुख बनेको छ फिटभन्दा अग्लो, त्यो छ फिटभन्दा अग्लो रोप्यो भने चाहिँ जोगाउन सजिलो हुन्छ। त्यस कारण छ फिटभन्दा अग्लो रोप्ने भनेको। सोही अवसरमा वडा नम्बर 11 का अध्यक्ष तण्डुकारले विगतमा यस स्थानमा गरिएका वृक्षारोपणका अभ्यासहरू स्मरण गर्नुहुँदै प्राकृतिक प्रकोप तथा अनियन्त्रित बस्ती विकासले तिनको उचित संरक्षण गर्न नसकिएको बताउनुभयो। हाल रोपिएका रुखहरूको संरक्षण र जगेर्नाका लागि स्थानीयसँग सहकार्य गरेर अघि बढिने उहाँको भनाइ थियो। रोप्नु मात्र ठिक होइन, अब यो रोपेर बचाउनु पनि सकिनुपर्छ। अब हामीले नसक्ला भनेर हामी के भनेका छौँ भने बस्तीका साथीहरूले के भनेका छौँ, यो रुख आज रोपिसकेपछि बचाउने काम तपाईँहरूको है, प्लिज यति सहयोग गर्नुहोस् भनेको छ। उहाँले चाहिँ हुन्छ भनेर उहाँले वचन दिनुभएको छ। अब हामी पनि रेखदेख गर्छ, हाम्रो साथी पनि आउँछ। डिभिजन वन कार्यालय काठमाडौँको सौजन्यमा यस स्थानमा कल्की, चाप, काइँयो, रिठा, कपुर, जाकारान्डा, खरी र बैंसका गरी 33 वृक्ष रोपिएका छन्। सन् 1972 विश्वभर प्रत्येक वर्ष जुन 5 तारिखमा विश्व वातावरण दिवस मनाइन्छ। नेपालमा भने विक्रम सम्बत 2062 सालदेखि जुन 4 तारिखमा वातावरण दिवस मनाउन थालिएको हो। यस वर्ष पर्यावरणीय पुनर्स्थापना भन्ने नारासहित विश्व वातावरण दिवस मनाइँदैछ। दिवसकै अवसर पारि बागमती सफाई अभियन्ताहरूको सक्रियतामा उपत्यकाका अन्य स्थानका बागमती नदी किनारामा समेत वृक्षारोपण गरिएको छ। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।